नमस्कार साथीहरू। आज मैले शिक्षक सेवा आयोगको पाठ्यक्रम बमोजिम माध्यमिक तहको सामान्य परीक्षाको नमुना प्रश्नपत्रको 8औं सेट लिएर आएको छु। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक र कमेन्ट पनि जरुर गर्नुहोला। अब सुरु गरौँ। खण्ड क सामान्य ज्ञान र समसामयिक विषय 20 प्रश्न, 2 को दरले 40 अङ्क। 1 नम्बर, आकारको हिसाबले ग्रहहरूको ठुलोदेखि सानो क्रममा कुन सही छ? क बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी। ख बृहस्पति, शनि, पृथ्वी, अरुण, वरुण। ग अरुण, वरुण, पृथ्वी, बृहस्पति, शनि। घ बृहस्पति, शनि, अरुण, पृथ्वी, वरुण। यसको सही उत्तर क बृहस्पति, शनि, अरुण, वरुण र पृथ्वी। 2 नम्बर, पृथ्वीको उत्पत्तिको नेबुलर परिकल्पना कुन हो? क लामपुच्छ्रे तारा सूर्यमा ठोक्किएर उछिट्टिएका पदार्थबाट पृथ्वी बनेको हो। ख लामपुच्छ्रे ताराको गुरुत्वाकर्षणले ज्वार उत्पन्न भई पृथ्वी बनेको हो। ग आकाशमा फैलिएका ग्यास र धुलोका कणबाट बनेको पिण्डबाट पृथ्वी बनेको हो। घ नम्बर, माथिका सबै। यसको सही उत्तर हो ग नम्बर, आकाशमा फैलिएका ग्यास र धुलोको कणबाट बनेको पिण्डबाट पृथ्वी बनेको हो। 3 नम्बर, कुन नहरले उत्तर अमेरिका र दक्षिण अमेरिकालाई छुट्याएको छ? क डेक, ख पानामा, ग स्वेज, घ नाइल। यसको सही उत्तर ख पानामा। 4 संसारकै सबभन्दा ठुलो हिमनदी कुन हो? क सियाचेन, ख ल्याम्बर्ट फिसर, ग भट्नाजोकुल, घ फ्रेन्च जोसेफ। ख ल्याम्बर्ट फिसर। 5 नेपालको सबभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? क गोर्खा, ख झापा, ग धादिङ, घ सर्लाही। घ सर्लाही। 6 दार्चुला र बैतडीको सीमा क्षेत्रमा बग्ने चमेलिया नदीको किनारमा कुन खनिज पदार्थ प्रचुर मात्रामा पाइएको छ? क चुनढुङ्गा, ख मिथेन, ग फलाम, घ युरेनियम। घ युरेनियम। 7 नेपालको भोट प्रदेशको सन्दर्भमा तलको मध्ये कुन भनाइ गलत हो? क यो क्षेत्र वर्षा ऋतुमा निकै सुक्खा रहन्छ। ख यो मुख्य हिमालय र बाहिरी हिमालयको बीचमा पर्छ। ग यो 5000 मिटरभन्दा माथिल्लो भागमा पर्छ। घ तापक्रम अति न्यून भएकोले पानीको थोपा खस्नु पूर्व हिउँमा परिणत भइसकेको हुन्छ। ग यो 5000 मिटरभन्दा माथिल्लो भागमा पर्छ। 8 दशैँ नाच कुन जातिमा प्रचलित छ? तामाङ, सतार, मगर, राई। ख सतार। 9 नम्बर, चागु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? क प्यागोडा, ख स्तूप, ग शिखर,
घ माथिका कुनै पनि होइनन्। क प्यागोडा। 10 नम्बर विक्रम सम्वत 2045 मा दशरथ रङ्गशालामा हावाहुरी आउँदा दर्शकहरू भागाभाग गरेर मृत्यु हुँदा नैतिकताको आधारमा राजीनामा दिने मन्त्री को हुन्? क कमल थापा, ख केशरबहादुर बिष्ट, घ क्षेत्रप्रताप अधिकारी, घ जोगमेहर श्रेष्ठ। ख केशरबहादुर बिष्ट। 11 नम्बर 15औं योजनाको अन्तसम्ममा कुल ग्रास उत्पादनमा शिक्षाको योगदान कति पुर्याउने लक्ष्य छ? क 6.9, ख 7.0, ग 7.1, घ 7.2। घ 7.2। 12 नम्बर नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले भयो? क 2075 फागुन 1, ख 2075 फागुन 2, घ 2075 फागुन 3, घ 2075 फागुन 4। ख 2075 फागुन 2। 13 नम्बर राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत मध्य पहाडी लोकमार्गको लम्बाइ कति छ? क 1676 किलोमिटर, ख 1776 किलोमिटर, घ 1876 किलोमिटर, घ 1976 किलोमिटर। ख नम्बर 1776 किलोमिटर। 14 नम्बर सन् 2012 मा मध्यपूर्वमा फैलिएको मर्स-कोभ नामक कोरोना भाइरसको पहिलो केस कुन देशमा देखिएको थियो? क साउदी अरब, ख जोर्डन, घ इरान, घ इराक। क साउदी अरब। 15 नम्बर दिगो विकासको लक्ष्य विश्वव्यापी अभियान अन्तर्गत नेपालको राष्ट्रिय योजना आयोगले सन् 2030 सम्म बहुआयामिक गरिबी दरलाई कतिमा झार्ने उद्देश्य राखेको छ? क 10%, ख 9%, घ 8%, घ 7%। क 10%। 16 नम्बर स्थापना कालमा संयुक्त राष्ट्रसङ्घमा कार्यालय सञ्चालनका दुई भाषाहरू कुन कुन थिए? क अङ्ग्रेजी र चाइनिज, ख अङ्ग्रेजी र फ्रेन्च, ग अङ्ग्रेजी र स्पेनिस, घ अङ्ग्रेजी र रसियन। ख नम्बर अङ्ग्रेजी र फ्रेन्च। 17 नम्बर विश्व बैंकबाट ऋण प्राप्त गर्ने पहिलो राष्ट्र कुन हो? क स्पेन, ख इटाली, घ फ्रान्स, घ जर्मन। ग फ्रान्स। 18 नम्बर 2076 को जगदम्बाश्री पुरस्कार कसलाई दिने निर्णय भएको छ? क बैरागी काइँला, ख चन्द्रप्रकाश बानिया, घ योगेश राज, घ शान्ति ठटाल। घ शान्ति ठटाल। 19 नम्बर 16 अक्टोबर सन् 2020 मा शिक्षणको क्रममा पैगम्बर मोहम्मदका विवादित कार्टुनहरू
देखाएको आरोपमा हत्या गरिएका स्यामुअल पटी कुन देशका शिक्षक हुन्? क अमेरिका, ख क्यानाडा, ग बेलायत, घ फ्रान्स। घ फ्रान्स। 20 नम्बर, सन् 2020 को निर्वाचन मार्फत जो बाइडन अमेरिकाको कतिौं राष्ट्रपतिका रूपमा शपथ लिँदैछन्? क 36औं, ख 44औं, ग 46औं, घ 47औं। ग 46औं। खण्ड ख, शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12 प्रश्न, 2 को दरले 24 अङ्क। 21 नम्बर, लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु लिभ टुगेदर र लर्निङ टु बी के हुन्? क दिगो विकासका शिक्षासँग सम्बन्धित लक्ष्यहरू। ख सबैका लागि शिक्षाका 4 आयामहरू। ग नेपालको शिक्षा नीतिका 4 स्तम्भहरू। घ डेलर्स आयोगले दिएका शिक्षाका 4 स्तम्भहरू। घ नम्बर, डेलर्स आयोगले दिएका शिक्षाका 4 स्तम्भहरू। 22 नम्बर, किशोर अवस्थाका सम्बन्धमा कुन बेठिक हो? क भेटघाट, भोज भतेर, नाचगानमा सहभागी हुने सामाजिक रुचि अन्तर्गत पर्दछन्। ख राम्रा पोसाक लगाउने, स्वतन्त्र र स्वावलम्बी हुने व्यक्तिगत रुचि अन्तर्गत पर्दछन्। ग दिवा स्वप्न, यात्रा, आराम, मनोरञ्जनात्मक रुचि अन्तर्गत पर्दछन्। घ धर्म ईश्वरका बारेमा तर्क र वाद विवाद गर्ने शैक्षिक रुचि अन्तर्गत पर्दछन्। घ नम्बर, धर्म ईश्वरको बारेमा तर्क र वाद विवाद गर्ने शैक्षिक रुचि अन्तर्गत पर्दछन्। 23 नम्बर, सिप सिकाइको लागि विशेषतः तलको मध्ये कुन सिकाइ उपयुक्त मानिन्छ? क शास्त्रीय सम्बन्धन सिकाइ, ख पहिचानद्वारा सिकाइ, ग प्रयत्न र भुल सिकाइ, घ अन्तर्दृष्टि सिकाइ। ग प्रयत्न र भुल सिकाइ। 24 नम्बर, सिकाइको स्थानान्तरणको सिद्धान्तहरूमा औपचारिक अनुशासनको नियमका प्रतिपादक को हुन्? क प्लेटो, ख चार्ल्स जर्ड, ग स्पेरम्यान, घ आर्यस वुडवर्थ। क प्लेटो। 25 नम्बर, जीन पियाजेले विकास गरेको बौद्धिक विकासका चरणहरूमा सही क्रम कुन हो? क संवेदिक क्रियात्मक, पूर्व क्रियात्मक, ठोस क्रियात्मक, औपचारिक क्रियात्मक। ख पूर्व क्रियात्मक, ठोस क्रियात्मक, औपचारिक क्रियात्मक, संवेदिक क्रियात्मक। ग ठोस क्रियात्मक, औपचारिक क्रियात्मक, संवेदिक क्रियात्मक, पूर्व क्रियात्मक। घ संवेदिक क्रियात्मक, ठोस क्रियात्मक, औपचारिक क्रियात्मक, पूर्व क्रियात्मक। क नम्बर, संवेदिक क्रियात्मक, पूर्व क्रियात्मक, ठोस क्रियात्मक र औपचारिक क्रियात्मक चरण। 26 नम्बर, नेपालमा पाठ्यक्रम विकासको आधुनिक कालको सुरुवात कहिलेदेखि भएको मानिन्छ? क विक्रम सम्वत 2007, ख 2019, ग 2028, घ 2038। विक्रम सम्वत 2007। 27 नम्बर, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा विद्यालय शिक्षामा राष्ट्रिय उद्देश्यहरू कतिवटा उल्लेख गरिएको छ?
क 12, ख 11, ग 10, घ 9। क 12। 28 नंबर आई हियर आई फर्गेट, आई सी आई रिमेम्बर, आई डू आई अन्डरस्ट्यान्ड। यो कसको भनाइ हो? क फ्रेडरिक आर बर्नार्ड, ख नेल्सन मण्डेला, ग महात्मा गान्धी, घ चिनिया उक्ति। घ चिनिया उक्ति। 29 तलको मध्ये कुन शिक्षक केन्द्रित विधि होइन? क प्रदर्शन, ख छलफल, ग समस्या समाधान, घ प्रवचन। ग समस्या समाधान। 30 नम्बर तलको मध्ये कुन वैधताको प्रकार होइन? क विषयगत, ख रचना, ग समवर्ती, घ परीक्षण पुनः परीक्षण। घ परीक्षण पुनः परीक्षण। 31 नम्बर शिक्षकले पढाउने समयमा लचकता ल्याउन सक्ने र वैयक्तिक भिन्नता पहिचान गरी अध्यापन गर्न सकिने शैक्षणिक सङ्गठन कुन हो? क विषय शिक्षण, ख कक्षा शिक्षण, ग बहुकक्षा शिक्षण, घ माथिका सबै। ख नम्बर कक्षा शिक्षण। 32 नम्बर शिक्षक सक्षमताको प्रारूप 2072 मा तलको मध्ये कुन सक्षमता समावेश छैन? क विषयवस्तुको ज्ञान, ख सञ्चार तथा सहकार्य, ग सूचना तथा सञ्चार प्रविधि, घ दण्डरहित बाल मैत्री सिकाइ। घ नम्बर दण्डरहित बाल मैत्री सिकाइ। खण्ड ग सूचना तथा सञ्चार प्रविधि 5 प्रश्न 2 को दरले 10 अङ्क। 33 नम्बर नेपालमा इन्टरनेटको सुरुवात गर्ने पहिलो कम्पनी कुन हो? क सुविसु, ख ओल्डलिङ्क, ग मेरो मोबाइल, घ मर्केन्टाइल। घ मर्केन्टाइल। 34 नम्बर एमएस वर्ड डटको एउटा उदाहरण हो? क एन अपरेटिङ सिस्टम, ख अ प्रोसेसिङ डिभाइस, ग एप्लिकेसन सफ्टवेयर, घ एन इनपुट डिभाइस। ग एप्लिकेसन सफ्टवेयर। 35 नम्बर पावर पोइन्टमा स्लाइड सर्टर केमा उपलब्ध हुन्छ? इन्सर्ट मेनु, फाइल मेनु, भ्यू मेनु, एडिट मेनु। ग भ्यू मेनु। 36 नम्बर एक्सेलमा कलमलाई केले सङ्केतीकरण गरिन्छ? क एबिसी, ख 1 2 3, ग A1 A2, घ आई सेकेन्ड आई थर्ड आई। क एबिसी इत्यादि। 37 नम्बर तलको मध्ये कुन एन्टिभाइरस सफ्टवेयर होइन? क एभिजी, ख एभास्ट, ग म्याकएफी, घ कोडरेड। घ कोडरेड। खण्ड घ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू 5 प्रश्न 2 को दरले 10 अङ्क। 38 नम्बर
नेपालको संविधान अनुसार महालेखा परीक्षकको नियुक्ति कसरी गरिन्छ? क. संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा, ख. न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट, ग. प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, घ. मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट। क नम्बर संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा। 39 नम्बर शिक्षा ऐन अनुसार शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा सरकारलाई सुझाव तथा सल्लाह दिने कामको लागि कुन निकाय गठन गर्ने प्रावधान छ? क. राष्ट्रिय शिक्षा परिषद, ख. शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग. शिक्षक सेवा आयोग, घ. शिक्षा सभा। क नम्बर राष्ट्रिय शिक्षा परिषद। 40 नम्बर शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापकको पदावधि कति वर्षको हुने व्यवस्था छ? क. 3, ख. 4, ग. 5, घ. कुनै पनि होइनन्। ग. 5 वर्ष। 41 नम्बर शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको पुनरावलोकन समितिको अध्यक्षता कसले गर्ने प्रावधान छ? क. सम्बन्धित स्थानीय तहको शिक्षा हेर्ने प्रमुख, ख. सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, ग. स्रोत व्यक्ति, घ. क र ख मध्ये वरिष्ठतम अधिकृत। घ नम्बर क र ख मध्ये वरिष्ठतम अधिकृतले। 42 नम्बर स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समितिको विकास कार्य अन्तर्गत शिक्षा सम्बन्धी काम, कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्छ? क. बाल उद्यानको व्यवस्था गर्ने र वडालाई बाल मैत्री बनाउने, ख. अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन, ग. पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, घ. माथिका सबै। घ. माथिका सबै। खण्ड ङ सामान्य बौद्धिक परीक्षण 8 प्रश्न 2 को दरले 16 अङ्क। 43 नम्बर हट : ओभन, डबल : कोल्ड : व्हाट। हटको ओभन भए जस्तै कोल्डको के हुन्छ? क. आइसक्रिम, ख. एयर कन्डिसनर, ग. स्नो, घ. रेफ्रिजरेटर। घ. रेफ्रिजरेटर। 44 नम्बर नमिल्दो एउटा पहिचान गर्नुहोस्। जनवरी, मे, जुलाई, नोभेम्बर। घ. नोभेम्बर। 45 नम्बर कुनै काम गर्न यमलाई 10 दिन र यनलाई 15 दिन लाग्छ। दुवै मिली 3 दिनसम्म काम गरेपछि कति प्रतिशत काम बाँकी रहन्छ? क. 30%, ख. 40%, ग. 50%, घ. 60%। घ. 50%। 46 नम्बर छोडिएको सङ्ख्या र मिसिङ नम्बर पत्ता लगाउनुहोस्। 3वटा फिगर दिएको छ। तेस्रो फिगरको भित्रपट्टि कुन विकल्प सही होला? यसको सही उत्तर हो 72, घ को 72।
अब यसमा त्रिभुजको साइडमा लेखिएका सङ्ख्याहरूको गुणनफललाई 10 ले भाग गर्दा त्रिभुजभित्रको सङ्ख्याको प्राप्ति हुन्छ। पहिलो चित्रमा 3, 4, 5 को गुणनफल 60, 10 ले भाग गर्दा 6। दोस्रोमा 4, 5, 6 को गुणनफल 120, 10 ले भाग गर्दा 12। त्यस्तै तेस्रोमा 8, 9, 10 को गुणनफल 720, 10 ले भाग गर्दा 72। 47 निश्चित क्रममा रहेका दिएका चित्रहरूपछि कुन चित्र आउँछ? प्रब्लम फिगरमा 4 वटा फिगर छ। यो निश्चित नियमको आधारमा अगाडि बढेको छ। यो डी पछाडि कुन फिगर उपयुक्त हुन्छ? क, ख, ग, घ मध्ये यसको उत्तर क। एबाट बीमा जाँदा त्यहाँको झन्डा 45 डिग्री एन्टी क्लकवाइज डिरेक्सनमा परिक्रमण भएको छ। बीबाट सीमा जाँदा 90 डिग्री, सीबाट डीमा जाँदा 135 डिग्री। त्यस्तै डीबाट नयाँ चित्रमा जाँदा 180 को परिक्रमण हुनुपर्छ। 180 को परिक्रमण कमा छ। 48 नम्बर खाली ठाउँमा कुन विकल्प ठिक हुन्छ? एउटा म्याट्रिक्स फिगर दिएको छ। खाली ठाउँमा 4 वटा मध्ये कुन चाहिँ विकल्प सही होला? यसको उत्तर हो क नम्बर। अब यसमा हरेक रोमा हामी हेर्न सक्छौं। पहिलो रोमा दायाँपट्टिको चित्र इन्भर्ट भएको छ पहिलोबाट दोस्रोमा जाँदाखेरि। दोस्रो रोमा पनि दायाँपट्टिको चित्र इन्भर्ट भएको छ। इन्भर्ट भनेको दायाँको बायाँ जाने, माथिको तल जाने। त्यस्तै तेस्रो रोमा पनि दायाँपट्टिको दोस्रो फिगर चाहिँ नि इन्भर्ट हुनुपर्छ, जुन चाहिँ कमा छ। उनपचास विशेषता मिल्ने समूह भएको विकल्प कुन हो? 9 वटा चित्रहरू दिएको छ र यसलाई 3-3 वटा ग्रुपमा छुट्याइएको छ। विशेषता मिल्ने खालको अप्सन कुन होला? यसको सही उत्तर ख नम्बर। खमा 156 छ। 156 फिगर हेरौँ। एउटा फिगर भित्र उस्तै अर्को फिगर छ। त्यस्तै अर्को 234 मा चित्रलाई 2 बराबर भागमा विभाजन गर्ने रेखाहरू छन्। बाँकी रह्यो 7, 8, 9। एउटा चित्रभित्र अर्को फरक चित्र छ। 50 नम्बर नमिल्दो एउटा पहिचान गर्नुहोस्। 4 वटा फिगर मध्ये नमिल्ने फिगरलाई पहिचान गर्नुहोस्। यसको सही उत्तर ग नम्बर। अब दुईटा पिन र इक्वल साइन छ। पिन र इक्वल साइन अपोजिट डिरेक्सनमा छन्। फिगरको बाहिरी फिगरको अपोजिट डिरेक्सनमा छन्, तर ग बाहेक अरूमा चाहिँ अपोजिट डिरेक्सनमा छन्। त्यसकारणले यसको विकल्प ग हो। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक, शेयर, कमेन्ट गर्नुहोला। अन्तमा भिडियो हेर्नुभएकोमा धन्यवाद।